भनिन्छ कृषि कर्म नै मुलुक परिवर्तनको मुख्य आधार हो। कृषि र पशुपालनमा लागेका किसानहरूलाई व्यावसायिक हुनका लागि अभिप्रेरित गरिदिनुपर्छ। सरकारले प्रदान गरेका अनुदानहरू आवश्यकताका आधारमा वास्तविक किसानलाई प्रदान गर्नुपर्दछ। उनीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गरेर सहजता प्रदान गरिदिनु, यस्ता कामहरूमा सङ्घ, प्रदेश र स्थानीय सरकारले साझेदारी गर्न सकेमा परिवर्तन खोज्न धेरै टाढा जानु पर्दैन। आज हामी दैलेखका किसानहरूका यस्ता केही कथाहरू तपाईँलाई सुनाउँदैछौँ। प्रदेश सरकार, स्थानीय सरकार र स्वयं किसानहरूले देखाएको सक्रियता र भएको परिवर्तनका बारेमा दैलेखको नारायण नगरपालिकाका भैँसी पालक किसानहरूको यो कथा निकै रोचक छ। परम्परागत रूपमा पशुपालन गर्दै आएका दैलेखको नारायण नगरपालिकाका किसानहरूलाई प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा व्यावसायिक किसान बनाउने अभियान थालिएको छ। भैँसी पालक किसानहरूलाई करिब 1 लाख बढी रकम परेको एउटा भैँसीका लागि किसानले जम्मा 10,000 मात्र लगानी गर्नुपर्ने प्रावधान छ। 10,000मा पनि 6,000 रकम भकार सुधारका लागि किसानहरूले नै पाउने भएका छन्। जम्मा 4,000मा किसानहरूले उन्नत भैँसी पाएपछि किसानहरू हर्षित देखिएका छन्। दुर्गाबाबु महतरा, हजुर, श्रीमतीको नाम मिना महतरा। कति वर्षदेखि भैँसी पाल्नु भएको छ? मैले बचपनदेखि नै अब 2टा भैँसी पालेर हुर्किएको छोरो हो म। मेरो 6 महिना थिइन् होइन, बुवाले लैजा बगेर भैँसी पालेर अहिलेसम्म हुर्किएको छोरा हो। अहिले भैँसी पाल्ने रहर भएर मैले चाहिँ यता अब संस्थातिर हात हालेर मैले भैँसी पाएँ। दुध दिनेवाला छैन। लगभग निःशुल्क भैँसी पाउनु भएको छ? निःशुल्कै रूपमा भने पनि भयो? निःशुल्कै भनौँ न। भन्ने सोच्नु भएको छ? आर्थिक आम्दानी पनि गर्ने योजना हो। उन्नत भैँसी वितरणसँगै दुध डेरी सञ्चालन गर्ने कार्यक्रम दैलेखमा सुरु गरिने भएको छ। कर्णाली प्रदेश सभा सदस्य अमरबहादुर थापाको सांसद विकास कोषको 40 लाख, नारायण नगरपालिका दैलेखको 40 लाख, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेख मार्फत 1 करोड लगानी गरेर डेरी सञ्चालन समेत गरिने भएको हो। किसानले उत्पादन गरेको दुध बिक्री वितरणका लागि राष्ट्र सेवक बहुउद्देश्य सहकारी संस्थाले समन्वय गर्ने भएको छ। संस्थाको आफ्नै स्व लगानी गरेर यो कार्यक्रम सञ्चालन भइराखेको छ र यहाँहरूको पनि आफ्नो लगानी आफ्नो ठाउँमा छ। नगरपालिका भित्रका गरिब विपन्न किसानहरूको आर्थिक अवस्था सुधार गर्नका लागि र किसानहरूलाई व्यावसायिक पशुपालनमा अग्रसर गराउन यस्तो अभियान थालिएको नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्काले जानकारी दिनुभएको छ। जो आर्थिक रूपले विपन्न छन् उनीहरू भैँसीको दुध मार्फत उनीहरूको आफ्नो आय आर्जन गरून्, आर्थिक समृद्धि निर्माण गरून् र जसको कारणले आफ्नो परिवार समृद्ध पार्न सकुन्। त्यसैले हामी कार्यक्रम गरौँ भनेर लाग्दा जोड घटाउ गर्दाखेरि चाहिँ नारायण नगरपालिकाले चाहिँ 40 लाख रुपियाँ हामी सेयर गर्छौँ दिने प्रतिबद्धता गरेर मैले त एग्रिमेन्ट पनि गरिसकेँ, पहिल्यै गरिसकेँ। सहरको पैसा गाउँघरमा लिने र गरिब विपन्न समुदायको आर्थिक अवस्था सुधार गर्ने अभियानका साथ पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले दुध उत्पादन किसानको आर्थिक अवस्था सुधारमा लागेको बताएको छ। निमित्त कार्यालय प्रमुख भीमबहादुर विष्टले व्यावसायिक किसान निर्माण गर्ने अभियानलाई सबैले साथ दिनुपर्ने बताउनु भएको छ। सदरमुकाममा एउटा किसान केन्द्र स्थापना गर्नुपर्छ र अर्को महत्त्वपूर्ण कुरा नारायण सरकारले, जुन नारायण नगरपालिकाको सरकारले 40 लाख रुपियाँ साझेदारी गर्छौँ भनेर त्यो जुन मेयर साहबले नै सही गरेको चिठी हामीलाई प्राप्त भयो, त्यसले हामीलाई यो कार्यक्रम यो नारायण नगरपालिका हाल्न बाध्य गरायो। हाम्रो लक्ष्य भनेको के हो त? वास्तवमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको लक्ष्य अथवा केन्द्रबिन्दु भनेका किसानहरू नै हो नि हाम्रो। अनि भएपछि हाम्रो पैसा र स्थानीय सरकारको पैसा साझेदारी गरेर एउटा नमुना कार्यक्रम सञ्चालन गरौँ भनेर अनि यो कार्यक्रम छनौट भयो। किसानले उत्पादन गरेको दुध राष्ट्र सेवक सहकारी संस्था मार्फत खरिद गरिनेछ। हरेक 15 दिनमा किसानको बैंक खातामा रकम जम्मा हुनेछ। जिल्लामा खपत हुन नसके छिमेकी जिल्ला सुर्खेत र नेपालगञ्जसम्म दुध बिक्री गर्ने गरी दीर्घकालीन योजना निर्माण गरिएको जिल्ला पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले जानकारी दिएको छ। यो अभियानले दैलेखका व्यावसायिक रूपमा पशुपालन गर्ने चाहना भएका किसानहरूका लागि निकै राम्रो हुने देखिएको छ। त्यस्तै अर्को कथा छ दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका दुध उत्पादक किसानहरूको। गत वर्षको असारबाट सुरु गरिएको दुध उत्पादनको यो कथाले गाउँमा सिंहदरबार आएको महसुस गराउँछ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका चाल्ने चौताराका किसानहरूले दुध बिक्री गरेर मासिक 10 लाख रकम गाउँ भित्राउन सुरु गरिसकेका छन्।
टाउकोमा घिउको कन्टर बोक्दै खालीखुट्टा नेपालगञ्ज र बर्दियाको राजापुरसम्म पुगेर घिउ बिक्री गर्दै नुन र लत्ता कपडा ल्याउनुभएका दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 चाल्ने चौताराका 52 वर्षीय भगिराम विक अहिले घरमै दुध लिन गाडी आएपछि निकै खुसी हुनुहुन्छ। गयौँ अब यति अब खानपिना हाल्ने यत्रो घिउको चौताइ बोकेर नुन ल्याउन भनेर जाने तोक्यौँ उहाँ पनि पुऱ्यायौँ। फेरि उसको खुट्टामा जुत्ता चप्पल पनि थिएन। त्यहाँ पछाडि अब हल्का हल्का जुत्ता चप्पल पाइयो। गाडी पनि घ्याङ्ग्याएर नि त्यो गाडी हाम्रा गयो कस्तो होला भनेदेखि गाडी पनि अहिले आयो। अब अहिले व्यवस्था अब सबै राम्रै छ। हामी कतिवटा भैँसी पाल्नु भएको छ? भैँसी त अब एउटा दुनु छ, एउटा अहिले हरिणी छ, दुईवटा छ। अब दुध बेच्नलाई समस्या छैन? छैन। दैनिक बिहान ल्यायो यहाँ राखिदियो अनि फेरि 1 महिना हुन्छ पैसा बुझ्यो गयो। त्यति बेलाको जमाना र अहिलेको हेर्ने हो भने अहिले त धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अब पहिला हाम्रो जति खेती लगाम, पिनालु लगाम, आलु लगाम, कोही सागसब्जी बनाऊँ, जो जति आफूले खायो नखाने यस्तै लगेर फाल्नु पर्यो। अहिले हाम्रो त पनि बुझ्ने हुनेहाल्यो। अब हामीलाई धेरै राम्रो गर्छ। यो उहाँको मात्रै बाध्यता होइन। चाल्ने चौताराका 500 घरले बाउबाजेको पालादेखि दुध बिक्री नभएपछि घिउ बनाउने र बिक्री गर्ने चलन थियो होला भनेर। त्यति बेला त हामी चाहिँ इन्डियातिर अनि अन्ततिर गाडी चल्दा रमाइलो लाग्थ्यो। त्यस्तो गाडीको आवाज हामीले यहाँ सुन्न पाइदिएको भए हामी जस्तै घिउ बोकेर सुर्खेत जाने बेला सिद्धा पाइलादेखि तल मिल कराएको अनि गाडीको आवाज सुन्दा हामीलाई नयाँ अनुभव हुन्थ्यो। किनभने त्यस्तो हाम्रो गाउँघरमा गाडी देख्न पाइने तर अहिले हामीलाई चाहिँ आफ्नो नजिकै हामीले गाडीले दुध पठाएर आउँछन्, हिजो कल्पना गऱ्यो भन्दा धेरै सोचेभन्दा धेरै फरक अबको अवस्था त अबको हाम्रो चाहिँ सन्ततिहरूलाई अझै पनि कम्प्युटरको अवस्था धेरै फरक अवस्था छ। अहिले अब साँझ बिहान दुध बेच्न पाउँदा, मासिक पैसा पाउँदा, हिजो त त्यो मासिक पैसा पाउने त चान्सै थिएन सर। 1 कन्टर घिउ बनाउनु 4 महिना 5 महिना कुर्नु पर्थ्यो। त्यसपछि 1 सिजनमा मात्रै वर्षको एकपटक हाट बजार जान पर्थ्यो। त्यस्तो अवस्था थियो। त्यही पनि गाउँघरका मान्छे लाइन लाएर जानु पर्थ्यो ग्रुपमा। एक्लै दोक्लै गयो कन्टरै चोरी हुने सम्भावना थिए। हिमाली प्रदेश सरकार र स्थानीय पालिकाको सहयोगमा 100 जना किसानलाई उन्नत भैँसी वितरणसँगै दुध चिस्यान केन्द्र गाउँमा स्थापना भएपछि किसानहरूलाई सहज भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखका प्रमुख भीमबहादुर विष्टले जानकारी दिनुभएको छ। सहकारी एउटा बनाएर जाने हो भने भविष्य एकदम राम्रो छ र यहाँको दुध सुर्खेत लगेर नै बेच्ने हो र यो गर्न सकिन्छ भने ल कार्यक्रम गरौँ, साझेदारी गरौँ भने र नगरमा नि कुराकानी भयो। ल तपाईँले पनि साझेदारी गर्नुपर्छ, कति गर्नुहुन्छ र भनेपछि उहाँले पनि लगभग 31 लाख रुपियाँ कति दिन्छु भनेर उहाँले चिठी दिनुभएको छ। परिकल्पना अनुसार काम चाहिँ अगाडि बढेको छ र हाम्रो पैसा हामीले 1 करोड 97 लाख रुपियाँ हामीले भुक्तानी गरेका छौँ। भुक्तानी यो घर बनाउनेमा, जेनेरेटर किन्नेमा, गाडीमा साझेदारी छ, भैँसी किन्नेमा छ र भकारो सुधारमा छ र केही तालिमहरू र घाँसका बिउ बेर्ना औषधिहरू अलिअलि गरेर हामीले 97 लाख रुपियाँ भुक्तानी गरेका छौँ। गत वर्षको कार्यक्रममध्ये एकदम प्रदेशभरिकै कार्यक्रमको आउटपुट सुरुवात भएको चाहिँ पहिलो कार्यक्रम हो भनेर मैले दाबी गर्न सक्छु। रेखाङ्कन गऱ्यौँ त्यो बाटोमा हिँड्ने कुरा भनेको अबको मेन पात्र भनेको तपाईँ दुधमा भएको बाक्लोपनाका आधारमा किसानले रकम पाउने गर्दछन्। जम्मा भएको दुध स्थानीय सहकारीले गाडीमा राखेर दैनिक सुर्खेत पुर्याउँछ। गत साउन महिनाको 15 गतेदेखि सुरु गरिएको दुध बिक्रीको हिसाब गर्दा 1 महिनामा सुर्खेतबाट दैलेखको दुर्गम गाउँमा 10 लाख रकम भित्रिसकेको सृजन चामुण्डा माई सहकारीका अध्यक्ष भीमबहादुर राउतले जानकारी दिनुभएको छ। गर्न हामीले यसलाई सिस्टम पूर्ण रूपमा अहिले सुरुवाती भएर सिस्टममा अझ जान सकेका छैनौँ सर। हामी दिनानुदिन प्रत्येक कुराहरू किसानको दुध ल्याउने समयदेखि लिएर हामीले कति बेला कसले के गर्ने भन्ने कुराहरू सिस्टम वाइज गएर अब सरकारी र गैर सरकारी अनुदान आए ठिकै छ हामी लिने, नभए त्यो अनुदानको भर नपरि हामी आफै गर्दै राख्ने पनि जसरी भए पनि किसानहरूलाई आत्मनिर्भर बन्ने र संस्था चलाउने कुरामा हामी प्रतिबद्ध लाग्छौँ सर। हामी ढुक्क छौँ त्यो कुरामा। हामीले अहिलेको यसलाई मात्रै हेरेर हो त्यो 10 लाख भन्ने सर। तर त्यति बेला हाम्रो बढ्न पनि सक्छ है। हाम्रो प्रत्येक दिन 4-5 जना किसान बढिरहेको छ। जस्तै हाम्रो आजै पनि 5-6 जना किसानहरू बढेर आजै पनि बढ्यो। हामीले हिसाब अब यसमा फेरि त्यहाँनिर केही कुरा बुझेन भने हामीलाई यहाँ तपाईँहरूबाट टिपोट गरेको त्यो रेकर्ड त्यहाँ पनि छ, यहाँ पनि उतार गरेका छौँ र योभन्दा पछि कम्प्युटरमा पनि यो कुरा राखिरहनु होला। अब यहाँ देखाए तपाईँको यहाँबाट मात्र सबै यो गाउँको समेट्नु भने दिनको 5,000 लिटर दुध चाहिँ दैनिक सुर्खेत लान सक्ने अवस्था छ अहिलेको अवस्थामै। त्यसको लागि पूर्वाधार कुरा आयो। यहाँ बत्तीको छैन, बाटो छैन, गाडी भाडामा आउनु सकिने छैन। यहाँ दुध लिएर गयो बाटोमा सुर्खेत पुग्ने हो कि होइन,
विभिन्न कुराहरू छ। हाम्रो पालामा चाहिँ आफ्नो घरको नजिकै यस्तो बिक्री वितरण गर्न पाइने यस्तो विकासहरू भइरहेछ। सहकारीहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। अनि हाम्रो जति पनि हामीले उत्पादन गरेको कुराहरू छ त्यसले चाहिँ मार्केट पाइरहेछ। अनि बेच्न चाहिँ एकदम सजिलो, घरको नजिकै भइरहेछ त्यस्तो कुराहरू। बेचेर तपाईँको अहिले फाइदा छ सर बढी। फाइदा अहिले तपाईँको दिनमा लगभग 300-400 हुन्छ। उधिएर तपाईँको 5-6 दिन लगाएर पनि 1 किलो बनाउन सकिन्थ्यो, 600-700 हुँदैन। सबैको एकता चाहिँदो रहेछ। एकता बिना कुनै कुरा सम्भव रहेछ। हाम्रो अध्यक्षले भने जस्तै सहकारी कर्मीहरूको चाहना र इच्छा र लगनशीलता र उहाँहरूको एक्टिभको आधारमा सहकारी अगाडि बढ्यो। किसानले उत्पादन गरेको दुध बिक्रीका लागि सडक प्रभावकारी नभएकोले सडकको व्यवस्थापन गर्न किसानहरूले माग गरेका छन्। गाउँमै दुध उत्पादन गरेर सहजै बिक्री हुन थालेपछि भारत जान छोडेर युवाहरू भैँसी पालनमा जुटेका छन्। उक्त सङ्कलन केन्द्रको कर्णाली प्रदेशका सभामुख राजबहादुर साई र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। तिनै तहका सरकारले जनताको पक्षमा गरेका सृजनशील र राम्रा कामहरूको सबैले प्रशंसा गर्नुपर्ने कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर साईले बताउनु भएको छ। खास गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले जनताको पक्षमा गरेका यस्ता सृजनशील कामहरूका लागि हामी सबै तहबाट प्रशंसा गर्नुपर्दछ जस्तो लाग्दछ। यो कार्यक्रमको लागि पनि मैले प्रशंसा गरेँ। प्रदेश सरकारले बडो सृजनात्मक ढङ्गले यस्ता कार्यक्रमहरू, उत्पादनका कार्यक्रमहरू, जनतालाई आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू ल्याएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले चामुण्डाका किसानहरूले गरेको प्रगतिको सुरुवात निकै राम्रो भएको सुझाव दिनुभएको छ। 10 लाख पैसा आय आर्जन गर्न सक्नुहुने हो। वर्षमा कम्तीमा 1.5 करोड पैसा तपाईँसँग आउने भयो। एउटा सफलताको लागि, पहिलो भुटकिलाको सफलताको लागि म सहकारी सृजन चामुण्डा माई सहकारीलाई म हार्दिक बधाई दिन चाहन्छु। यो धेरै सफल। मैले भने नि अब 5000 लिटर दुध दिनमा कसरी जाने गराउनु, दुधको चाहिँ बजारीकरणको समस्या छैन। भैँसी पालनसँगै तरकारी र फलफुल उत्पादन गरेर बहुआयामिक रूपमा किसानहरूले उत्पादन बढाउँदै लैजानुपर्ने भन्दै मन्त्री केसीले कर्णाली प्रदेश सरकारले कर्णालीका किसानहरूलाई बिमामा आधारित पेन्सन कार्यक्रम तत्काल सुरु गर्न लागेको बताउनु भएको छ। भैँसी पालेर हुने मलबाट हामीले तरकारीका टनेलहरू बनाउनुतिर लाग्ने, तरकारी उत्पादन गरी बजारीकरण गर्नेतिर लाग्यो भने बहुआयामी हिसाबले सोच्यो भने मात्रै हामी अलि आत्मनिर्भरतिर हुन सक्छौँ। त्यस सामाजिक सुरक्षाको कार्यक्रम कृषकहरूका निम्ति ल्याउनुपर्छ भन्ने छ र त्यो हिसाबले हामी बिमाको कानुन बनाएर बिमामा आधारित कृषक पेन्सन सरकारले प्रिमियम दिने, त्यो भयो भने त्यो त सुनिश्चित। दैलेख बाख्रा पालनका लागि पनि निकै महत्त्वपूर्ण जिल्ला मानिन्छ। गत आर्थिक वर्षदेखि दैलेखका विभिन्न स्थानहरूमा व्यावसायिक बाख्रा पालनका लागि पनि प्रयास थालनी गरिएको छ। हेर्नुहोस् यो अर्को सफलताको कथा। दैलेखको भगवतीमाई गाउँपालिका वडा नम्बर 1 का 50 किसानलाई व्यावसायिक बाख्रा पालन किसान बनाउने अभियान सुरु भएको छ। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका किसानहरूका लागि कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखको 1 करोड र भगवतीमाई गाउँपालिका दैलेखको 65 लाख लागतमा किसानहरूलाई व्यावसायिक बनाउँदै बाख्रा स्रोत केन्द्र निर्माण थालिएको छ। भगवतीमाई गाउँपालिकाको वडा नम्बर 1 का 50 जना किसानहरूको समूह निर्माण गरिएको छ। 50 वटा उन्नत खोर किसान आफैले निर्माण सम्पन्न छन्। स्रोत केन्द्रका लागि 2 वटा पक्की भवन निर्माण थालिएको छ। प्रदेश र पालिकाकै मातहतमा 2 वटा पक्की खोर समेत निर्माण गरिएको छ। उक्त खोरमा सरकारका प्रतिनिधिहरूले बाख्रा पालन गर्नेछन्। गाउँभरिका किसानहरूले उत्पादन गरेका खसी, बोका र बाख्रा वितरणका लागि स्रोत केन्द्रले जिम्मा लिने भएको छ। किसानहरूले जति उत्पादन गर्न सके उति नै आम्दानी लिनेछन्। किसानले उत्पादन गरेका सबै बाख्रा, खसी र बोका स्रोत केन्द्रले एकमुष्ट खरिद गरेर बिक्री गरिदिने प्रावधान बनाएपछि किसानहरू खुसी देखिएका छन्। किसानले दुःख गरेर उत्पादन गरेका खसी बिक्री नभएर हेलाको हुनुपर्ने विगतको समस्या समाधान हुनेमा किसानहरू आशावादी देखिएका छन्। सरासरी अब त्यो ठाउँमा लिएर जम्मा गर्ने हाम्रो त्यो भएपछि तपाईँहरूलाई समस्या पनि भएन? समस्या पनि भएन। हामीलाई अब हाम्रो बिक्री गर्ने ठाउँलाई सरासरी लिएर तौल्छौँ, बेच्छौँ, आनन्द हुन्छ, हामीलाई पैसा हुन्छ। हाम्रो परिश्रम पनि तत्काल उत्तिखेर हात पर्छ। अब कसै मान्छेलाई दिउँ भने कोहीले उधारो लिइदिन्छ, त्यसमा उधारो जाने पनि हुँदैन। त्यसो भएर हामी त्यतातिर जुटेका छौँ। अब हामी उद्यत छौँ, हाम्रो लक्ष्य पुरा गर्न सकेका छैनौँ। हामी पुरा गर्नेमा छौँ निश्चित पनि। हाम्रा मेरो अगुवाईमा यी 50 जना किसानहरूलाई मैले यहाँ एउटा उदाहरण र एउटा नमुना पगनाथ भगवतीमाई गाउँपालिकाको वडा नम्बर 1 भित्र एउटा उदाहरणीय व्यावसायिक पकेट क्षेत्रभित्र हामीले एउटा नमुना बनाउने सोचमा छौँ।
समूहमा 50वटा उन्नत बोका वितरण गरिने भएको छ। घाँस काट्ने मेसिन समेत किसानलाई प्रदान गरिनेछ। वडा नम्बर 1 को पगनाथमा रहेको 22 रोपनी जग्गा बढाएर 50 रोपनी पुर्याउने र एकै गन्ममा पशु सेवा कार्यालयको मातहतमा रहेको 73 रोपनी जग्गामा प्रदेश र स्थानीय सरकारले स्रोत केन्द्र निर्माण गर्ने तयारी छ। पालिकाका सानादेखि ठुला सबै खाली व्यवसाय गर्ने किसानहरूको आवश्यकताका आधारमा काम अगाडि बढाएको भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले बताउनु भएको छ। किसानहरूले जुन चाहिँ माग अनुसार जुन चाहिँ यो कालिज फर्मको लागि उहाँले फर्म भर्नुभएको थियो र जिल्ला पशु अस्पताल दैलेखबाट यो कालिज फर्म उहाँको स्वीकृति भएको छ र अहिले भर्खर मात्रै सुरुवाती चरणमा छ। र यसलाई अझै पनि व्यवस्थित गरेर लैजाने कुरामा गाउँपालिकाले किसानलाई सहयोग गर्ने कुरामा प्रतिबद्ध छ र हामी यसको बारेमा अहिले पनि यो छुट्टीको बजेटमा विशेष गरेर कृषि र पशुपालन व्यवसायमा पहिलो प्राथमिकतामा राखेका छौँ र कोभिड-19 का साथसाथै र मान्छेलाई रोजगारी कसरी सिर्जना गर्ने र मान्छे रोजगारीबाट आम्दानीका स्रोतहरू के हुन सक्छन् भन्ने कुरालाई नि ख्यालमा राखेर आवश्यकता पर्ने के हो, त्यसको उपचारका विधि के हुन्, हरेक सबै कुराहरूलाई गाउँपालिकाले सपोर्ट गर्छ। पशु सेवा तथा पशु अस्पताल दैलेखले किसानको बारीमै पुगेर अनुदान रकम वितरण गर्ने कार्य सुरु गरेको छ। किसानले गरेको कामको अनुगमन गर्ने, सुझाव दिने र अनुदानको चेक किसानकै हातमा प्रदान गर्ने काम थालनी गरेपछि कामको प्रभावकारिता बढेको छ। भगवतीमाई गाउँपालिका वडा नम्बर 6 जुनी पाटाका किसानले कालिज फर्मको सुरुवात गरेका छन्। फर्मका लागि 3 लाख अनुदान रकम प्रदान गरिएको पशु अस्पताल कार्यालय दैलेखका निमित्त प्रमुख भीमबहादुर विष्टले जानकारी दिनुभएको छ। खालको व्यवसाय सुरुवात गर्छु भन्दा हामी धेरै उत्साहित भयौँ र उहाँलाई पनि धेरै भन्यौँ, तपाईँ यो गर्न सक्नुहुन्छ त भनेपछि एकदम उत्साहित भएर उहाँ म गर्छु, लाग्छु, लगानी गर्छु, साझेदारीमा कार्यक्रम गर्छु भन्नुभयो। अनि त्यसपछि उहाँको स्वीकृति भएर अहिले कालिजको चल्ला हालिसकेपछि, खोर निर्माण गरिसकेपछि हामीले किसानको घर दैलोमै गएर अनुदान, प्रदेश सरकारको अनुदान किसानको घर गोठमै गएर हस्तान्तरण गर्ने अभियान अन्तर्गत आज हामी तेस्रो कार्यक्रममा यहाँ गाउँपालिकाको अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू लगायत उपस्थित भएर किसानको घर दैलोमै चेक हस्तान्तरण गरेका छौँ। जिल्लाका विभिन्न दुर्गम स्थानहरूमा परम्परागत रूपमा पशुपालन गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउने अभियानले गाउँमै रोजगारी सिर्जना हुने देखिएको छ भने किसानहरूको आर्थिक अवस्था सुधारमा टेवा पुग्ने देखिन्छ। कुखुरा पालन व्यवसायलाई प्रभावकारी बनाउने अभियान थालेका युवाहरूको यो अर्को कथा हेरेपछि प्रदेश सरकारले गरेका कामहरू प्रभावकारी भएका छैनन् भनेर प्रश्न गर्नेहरूका लागि यी प्रगतिका कथाहरू हेर्दा सबै खाले प्रश्नमा पूर्णविराम लगाउनुपर्ने अवस्था आउनेछ। नारायण नगरपालिका वडा नम्बर 2 कुसाणाका 13 जना युवाहरू लोकल कुखुरा पालनमा जुटेका छन्। 13 जना युवाहरूले अहिले 6500 लोकल कुखुरा उत्पादन सुरु गरेका छन्। कुखुरा उत्पादनसँगै लोकल कुखुराकै परिकार बनाएर रेस्टुरेन्ट सञ्चालन गर्ने, फ्रेस हाउस सञ्चालन गर्ने, अन्डा उत्पादन गर्ने, चल्ला उत्पादन गरेर ओडाबाटै बिक्री वितरण गर्ने र युवाहरूलाई गाउँमै रोक्ने तयारी थालिएको युवा उद्यमी हिक्मत कुमार थापाले बताउनु भएको छ। अब अहिले विदेशीले हजुरको इन्डिया जाने पर्को बढी बढिरहेको हुनाले त्यसलाई अलिक घटाउनलाई हामी युवाहरू नै जागौँ। अब कुखुरा पालनमा हामी पशु कार्यालयबाट अनुदानको पाउने जस्तो हामीले हेरेर सबै युवाहरू यो कुखुरा नानापाती कुखुराका युवाहरूलाई जोडेर हामीले सदस्य बनाएर हामीले लोकल कुखुरा पालौँ। अब यसको भविष्य पनि राम्रै छ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत पशु अस्पताल दैलेखले उन्नत खोर निर्माण प्रदान गरेको छ। स्थानीय वडाले साझेदारी गरेर कुखुरा पालनका लागि समन्वय गरेको छ। किसानहरूले आफ्नै लगानीमा कुखुरा खरिद गरेर उत्पादन सुरु गरेका छन्। जनजाति बस्ती भएकोले कुसाणामा होमस्टे सञ्चालन गर्ने तयारी भएको नारायण नगरपालिका दैलेखले जानकारी दिएको छ। दैलेखका 11वटै पालिकाभित्र रहेका पौरखी किसानहरूको आर्थिक अवस्था सुधार गर्नका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले विभिन्न प्रभावकारी कामहरू सञ्चालन गरेको दैलेखका प्रमुख भीमबहादुर विष्टले जानकारी दिनुभएको छ। र अर्को कुखुरा स्रोत केन्द्रको कार्यक्रम भनेर नारायण नगरपालिकाको 2 नम्बरमा सञ्चालन भएको छ। यहाँ 13 जना कृषकहरू हुनुहुन्छ। हामीले 15 लाख रुपियाँ दिएका छौँ। वडा कार्यालयबाट 3 लाख 18 लाख यसमा खर्च भएको छ र 13वटा खोर 5/10 कै खोर 13वटा बनेका छन् र प्रति कृषक 500 चल्ला उत्पादन गरेर अब केही महिनाभित्र बजारमा चाहिँ लोकल कुखुरा ल्याउने चाहिँ कार्यक्रम छ भने भगवतीमाई गाउँपालिकाको 6 नम्बर र नारायण नगरपालिकाको 8 नम्बरमा कृषकहरूले कालिज पालन व्यवसाय गर्नुभएको छ। नयाँ व्यवसाय यो चारवटै एकदम नयाँ नवीनतम व्यवसाय चाहिँ कृषकहरूले सुरु गर्नुभएको छ र एकदम उत्साहित हुनुहुन्छ। र अर्को रोड गोल्डर कार्यक्रम भनेर 2वटा कार्यक्रम छन्। एउटा दैलेख भैरवी 1 2 3 दुल्लो 8 9 भनेर रोड गोल्डर कार्यक्रम छ। त्यसमा हामीले तपाईँको 3वटा एउटा माछामा, एउटा बाख्रामा र दुईवटा कुखुरामा दिएका छौँ। कुखुरामा पनि 2 जना
पहिलादेखि ब्रोइलर पालन गरिराख्नु भएको व्यवसायीहरू गुजारामुखी तरिकाले गर्नुभएको थियो भने अहिले राम्रो खोर 5x10 खोर बनाएर 500 स्थानीय कुखुराको चल्लाहरू राखेर व्यावसायिक हिसाबले उहाँहरू लाग्नुभएको छ। मेरो नौले कामी। हजुर, कति वर्षदेखि यस्तो कुखुरा पाल्दै हुनुहुन्छ? अहिले 20 वर्ष भयो सर यो पाल्न लागेको। हजुर, अनि अहिले लोकलै पाल्नु भएछ? हजुर, अहिले लोकल प्रदेश सरकारले अलि सहयोग गरिदिँदा लोकल पनि पाल्न लाग्छौँ अनि अलि रुचि पनि बढाएको छ। अलि ठुलै राम्रै गरौँला भन्ने सोचमा छु सर। यहाँ पनि अब एकदम राम्रो कृषकले पनि बाख्रा राम्रो खोर बनाएर 50वटा बाख्रा ल्याएर बिमा गरिसक्नु भएको अवस्था छ। यो एकदम युवा कृषक चाहिँ लाग्नु भएको छ। सम्भवतः उहाँको लगानी सबै हेर्दा अब हामीले दिएको पैसाभन्दा धेरै उहाँले लगानी गरेर राम्रो खोर बनाउनु भएको छ। मेरो नाम मुकुन्द, मेरो ब्याचलर लास्ट इयर अहिले 4th इयर हो। पेसा व्यवसाय नै जागिर भने पनि सबै भने पनि यही नै भएको हुनाले म यही पेसातिर लागिरहेको छु। अहिले तत्काल भएको चाहिँ 40वटा छ, 6वटा खसी चाहिँ हटाइसकेँ मैले यो 1 हप्ताभित्र अगाडि। 5वटाको टोटल गरेर 1,30,000 रुपियाँ आयो। तपाईँ विदेशमा जानै पर्दैन, दुःख गर्नुहोस्, आफ्नो ठाउँमा केही गर्ने भित्रदेखि मनोभावना राख्ने हो भने यो आफ्नो नेपालमा पर्याप्त सम्भावनाहरू भएको हुनाले आर्थिक वर्ष 74-75 मै प्रदेश सरकारले लगानी गरिदिएपछि दैलेखको भैरवी गाउँपालिकाको निकै विकट स्थानका किसानहरूले उन्नत गाई पालन सुरु गरे। अहिले उन्नत गाई पालनसँगै छुर्पी उद्योग सञ्चालन भएपछि स्थानीय किसानहरू मनग्गे आम्दानी लिन सफल भएका छन्। दैलेख र कालीकोटको सिमानामा पर्ने दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 7 कुसापानीका किसानहरूको दैनिकी अहिले फेरिएको छ। परम्परागत रूपमा भैँसी पालन गर्दै आएका यो क्षेत्रका किसानहरू मुस्किलले महिनामा 2 देखि 3 हजार कमाउँथे। दुर्गम क्षेत्र भएकोले दुध बिक्री नहुने र घिउ बनाएर बेच्दा धेरै आम्दानी हुँदैन थियो। विगत 2 वर्षदेखि गाउँमै छुर्पी उद्योग खोलेपछि यहाँका किसानहरूले मासिक 20,000 सम्म आम्दानी गर्न सफल भएका छन्। गाउँपालिकाकै पौरखी युवा मोहन पौडेलले हरिचक्र छुर्पी उद्योग सञ्चालनमा ल्याएपछि कुसापानी वडाका 120 जना किसानहरूलाई गाउँमै राम्रो रोजगारी मिलेको छ। कामको खोजीमा भारत गएका युवाहरू पनि गाउँमै रोकिएका छन्। बालबच्चाहरूसँग रमेर बसेर कमाउनु पाउनु भनेको धेरै राम्रो लागेको छ। कृषकहरूले उत्पादन गरेको दुध सहजै उद्योगमा बिक्री भएको छ। महिनाको अन्तिममा एकमुष्ट दुध बिक्री गरेको रकम घरमै बुझ्न पाएका छन्। उद्योगले गाउँका सबैको एकमुष्ट दुध खरिद गरेर छुर्पी उद्योग सञ्चालनमा ल्याएको छ। स्थानीयले छुर्पी उद्योगमा काम पाएका छन्। विकटमा बसेर केही हुँदैन भन्दै सुर्खेत झरेका युवा समेत अहिले गाउँ फर्किएका छन्। 1 वर्ष म उद्योग बाहिरतिर गएँ, सुर्खेततिर गएँ। सुर्खेततिर जाँदाखेरि त मेरो त केही अर्थै भएन। यहाँ आउने बेला त ओहो दाजुभाइ दिदीबहिनीहरूले त 15,000 20,000 10,000 पैसा बुझ्दाखेरि त मेरो पनि मन कल्ल भएर एकदम रमाइलो लागेर म फिर्ता भएर फेरि भगाएर पनि मैले पहिला एकदम तपाईँ हामीले अहिले हेरौँला भगाएर पनि बनाएको। दैलेखको भैरवी गाउँपालिकामा उत्पादन भएको छुर्पी दैलेख बजार सुर्खेतसम्म सहजै बिक्री भएको छ। उद्योग सञ्चालनका लागि गत वर्ष भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 50 लाख रकम प्रदान गरेको थियो। परम्परागत रूपमा भैँसी पालेका किसानहरूले समेत सहजै दुध बिक्री गर्न पाएपछि खुसी देखिएका छन्। सर हामी धेरै खुसी। अब गाई आछन्, गाईको राम्रो प्रगति हुन पायो भने छौँ, राम्रोसित नै चल्न पायो भने हम उत्पादन भएका छुर्पीको बजारीकरण गर्दै दुर्गम स्थानहरूमा सञ्चालन भएका यस्ता उद्योगहरूलाई राज्यले थप प्रवर्धन गर्न सके कोरोना कहरले आफ्नो गाउँ फर्किएका युवाहरूले पनि गाउँमै रोजगारी पाउने देखिन्छ। हरेक बस्तीमा पशुपालनका यस्ता राम्रा उदाहरणहरू देखिन थालेपछि गाउँमै रोजगारी र प्रशस्त आम्दानी हुने देखिन्छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले गत वर्ष उत्कृष्ट काम गर्न सफल भएको सूचना अधिकारी एवं कार्यालयका डाक्टर भिरकुटी भट्टराईको अनुभव छ। पहिला त जिल्ला पशु सेवा कार्यालय थियो, अहिले चाहिँ पशु अस्पताल तथा पशु सेवा कार्यालय अब नाममै छ। पशु अस्पताल भनिसकेपछि चाहिँ जहाँ बिरामी जनावरहरू ल्याउनुहुन्छ, यहाँबाट चाहिँ औषधि उपचारको सेवा हुन्छ। अनि पशु सेवामा चाहिँ विभिन्न अनुदानको कामहरू पशु मानिसलाई चाहिँ कृषकलाई पशुमा कसरी अगाडि बढाउने, पशुतर्फ कसरी विकास गराउने, त्यस्ता विभिन्न कार्यक्रमहरू भइरहेको छ। किसानहरूले गरेका कामहरूको अनुगमन प्रत्यक्ष रूपमा कार्यालय प्रमुख, लेखा शाखा, प्राविधिक लगायतका कर्मचारीहरूबाट हुने गरेको छ। किसानहरूलाई बारीमै पुगेर चेक हस्तान्तरण समेत गरिँदै आएको छ। यसले काममा पारदर्शिता हुनुका साथै दिगोपनामा निकै ठुलो सहयोग पुगेको छ। अब यो आर्थिक प्रशासनको हिसाबबाट कसरी काम गरिराख्नु भएको छ कार्यक्रमहरूको? के छ भन्दाखेरि सुरुमा अब किसानहरू छनौट गर्ने काम भइसकेपछि उनीहरूलाई काम गर्ने कार्यादेश दिइसकिन्छ। त्यसपछि
उनीहरूले जब भुक्तानी माग्न आउँछन् काम सकियो भनेर बिलहरू बिल भरपाई सबै पेस गर्न आउँछन्। त्यसपछि हामी स्वयं अथवा हाम्रो यो अफिसको टिम लगायत सम्बन्धित फिल्डमा गएर काम भएको छ या छैन भनेर सुरुमा हामी हेर्छौँ पहिला। त्यसपछि हेरेर यदि काम भएको रहेछ भने मात्रै हामी भुक्तानी प्रोसेसमा जान्छौँ। यदि भएको देखिएन भने हामीले चाहिँ त्यसलाई फेरि काम सम्पन्न गरेर मात्र यो पुगे होइन यसरी गर्नु भनेर हामीले अथवा कागज नमिलेको अवस्थामा यसरी गर्नु भनेर हामीले किसानहरूलाई तपाईँले फेरि सुझाव दिएर उहाँहरूबाट फेरि त्यो किसिमको आउँछ। अनि त्यसपछि हामीले चेक बनाएर सम्बन्धित ठाउँमै फेरि चेक हामी उनीहरूकै ठाउँमै गएर हस्तान्तरण गरेका छौँ। र यसले गर्दाखेरि उहाँहरूलाई एकदम खुसी र आत्मबल बढेको देखिन्छ। पशुपालन व्यवसायलाई यस्तै गरी प्रभावकारी बनाउन सके किसानहरूको आर्थिक अवस्था सुधार हुनुका साथै गाउँ गाउँमा रोजगारी सिर्जना हुने देखिन्छ।